म एउटा कुरा केही स्पष्ट गर्न चाहन्छु भने गएको सय दिनमा कम्तीमा पनि अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू छन् जसरी भन्ने गरिएको छ सङ्कट छ सङ्कट छ भनेर अलि बढी नै भन्ने गरिएको छ त्यस्तो स्थिति देशको अर्थतन्त्रको होइन विदेशी मुद्राको सञ्चितको हिसाबले हामी दस महिनाभन्दा बढीलाई पुग्ने सञ्चित हामीसँग छ यो साँच्चै एउटा सकारात्मक र उत्साहपर्धक स्थिति नै हो राजस्व सङ्कलनमा पक्कै पनि चुनौती छन् तर गएको तिन महिनाको रेकर्ड हेर्ने हो भने हामी बिस्तारै त्यसमा पनि प्रगतितिर अगाडि बढिरहेका छौँ धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन चोरी पैठारी रोक्ने देखि चाहिँ अन्य सबै उपायहरू अवलम्बन गरिएको छ अर्थतन्त्रमा जस्तो ब्याङ्क ब्याज दर घटाउने बारेमा मैले राष्ट्र बैंक अनि अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयको बिचमा लगातार बैठक गरेको छु निजी क्षेत्रसँग पनि लगातार सहकार्य भइरहेको छ बिस्तारै ब्याङ्कको ब्याज दर घट्ने क्रमतिर जाँदैछ आजै पनि यो कार्यक्रम सकिने बित्तिकै मैले राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय प्रधानमन्त्री र केही निजी क्षेत्रका व्यवसायीहरूसँग अन्तर्क्रिया राखेको छु र यो बारेमा के गर्न सकिन्छ भन्ने बारेमा गम्भीर प्रयास भइरहेको छ र मलाई विश्वास छ आउने दिनमा यसमा हामी प्रगति गर्नेछौँ हामी एउटा अठोट लिएर अगाडि बढेका छौँ हाम्रो पहिला पोहोर साल जस्तो एउटा आतङ्क जस्तो बनाउन बनाउने स्थिति भनिने गरिन्थ्यो अहिले त्यो स्थिति चाहिँ छैन तर यसो भन्नुको अर्थ सबै समस्या समाधान भयो अब ढुक्क भयो हुन्छ भन्ने चाहिँ होइन अहिले पनि अर्थतन्त्रमा जटिलताहरू छन् हामीले केही गम्भीर प्रयास गर्नुपर्ने आवश्यकता छ र सरकार त्यो दिशामा र प्रधानमन्त्रीको हैसियतले मैले एउटा सङ्कल्प आउने नीति कार्यक्रम र बजेट परम्परागत नहोस् त्यो अलिकति गुणात्मक प्रकृतिको होस् परिणाममुखी होस् र यसले सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई गुणात्मक रूपले नयाँ ठाउँमा उठाउन सकोस् र जनताले जे अपेक्षा गरेका छन् त्यो अपेक्षा सम्बोधनमा यसको प्रकृति पहिलाको भन्दा फरक होस् नयाँ होस् भन्ने मैले सोचिराखेको छु र तपाईँहरू निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था र प्रतिनिधि र नेताहरूको मैले अलि बढी नै सहयोगको अपेक्षा गरेको छु किनकि तपाईँहरूको सहयोग बिना हामीले देशमा आर्थिक समृद्धि रोजगारी सृष्टि र जे जनताको अपेक्षा छ त्यसलाई पुरा गर्न सम्भव छैन म त्यसको निम्ति पनि तपाईँहरूसँग गम्भीर अपिल गर्न चाहन्छु अहिले सरकार निजी क्षेत्रसँग अर्थपूर्ण र प्रभावकारी सहकार्य गर्न सङ्कल्पबद्ध छ यस्तो सधैँ भेटिँदैन विकास समृद्धि र गुणात्मक प्रगति बाहेक अरू कुनै सपना मैले अहिले देखेकै छैन त्यस कारण यसमा तपाईँहरूको सहयोग आवश्यक छ मुलुकभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैन भन्ने कुरा यसअघि अन्य मुलुकको उदाहरणबाट देख्यौँ अहिले हामीले भोगिरहेकै छौँ अर्थतन्त्र सुधारतर्फ उन्मुख भइरहे पनि पूर्णतः सङ्कटमुक्त भने भइसकेको छैन मैले भनि नै सकेँ अर्थतन्त्रमा शु... सुधार ल्याई सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ यसका निम्ति सरकारलाई चेम्बर लगायत निजी क्षेत्रको पूर्ण सहयोग रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु नेपाल सरकार आर्थिक वर्ष असी एक्कासीको नीति कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा छ परम्परागत सोच नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव छैनमा छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ सरकारले यसपटक विगतभन्दा भिन्न विगतभन्दा नयाँ विगतभन्दा गुणात्मक केही नीति कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ ताकि जसबाट देशको विकास र समृद्धिमा गुणात्मक योगदान दिन सकियोस् भविष्यमा आउने सरकारहरूले समेत त्यसबाट प्रेरणा लिन सकुन् सरकारको यस प्रयासमा समेत यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोग मिल्नेछ भन्नेमा सरकार विश्वस्त छ